इमेज न्यूज का प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा 5 खुशी को अपग्रेड। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। द बेस्ट सौर्य सिमेन्ट, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवन भरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली। नमस्कार, इमेज न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। एमालेसँग स्थानीय स्तरमा भएका तालमेल खारेज गर्ने सत्ता गठबन्धनको निर्णय, बागीलाई फकाउन केन्द्रबाटै नेताहरू परिचालन। निर्वाचन आयोगले आज र भोलि उम्मेद्वारका विरुद्ध उजुरीको जाँचबुझ गर्ने, अन्तिम नामावली भोलि। उम्मेदवारी दिनेमा पहिलो एमाले, दोस्रोमा कङ्ग्रेस। एमाले अध्यक्ष ओलीको मुखमा अंगार भएकाले कालो ओकल्ने कङ्ग्रेस नेता थापाको टिप्पणी, झुटलाई चुनौती दिने मानिसलाई ओलीले पागल भन्ने गरेको आरोप। जेठ 1 गतेदेखि हप्तामा 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय। बिहान 9:30 देखि बेलुकी 5:30 बजेसम्म सरकारी कार्यालयले सेवा दिनुपर्ने। म्यानमारकी प्रजातन्त्रवादी नेत्री सूचीलाई भ्रष्टाचारको आरोपमा 5 वर्षको जेल सजाय सुनाइयो। सूची विरुद्धका 11 मध्ये पहिलो मुद्दाको मात्र सुनुवाई। र जिम्बाब्वे विरुद्धको सिरिजका लागि नेपाली क्रिकेट टिमको तयारी सुरु। जेठ 26 गतेबाट लेग 2 अन्तर्गत अमेरिका र ओमानसँग त्रिकोणात्मक सिरिज खेल्ने। इमेज न्यूज अब विस्तारमा। सत्तारूढ गठबन्धनले महानगर र उपमहानगरमा गठबन्धनको निर्णय विपरीत दलगत र स्वतन्त्र रूपमा परेका उम्मेदवारी फिर्ता लिने निर्णय गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकले 7 बुँदे निर्णय गर्दै बागी उम्मेदवारी फिर्ता गर्ने र एमालेसँग स्थानीय स्तरमा भएको तालमेल खारेज गर्ने निर्णय गरेको हो। एक रिपोर्ट। सत्तारूढ 5 दलीय गठबन्धनले गत चैतमा स्थानीय निर्वाचनमा चुनावी तालमेल गर्ने औपचारिक निर्णय गरेका थिए। तालमेलको लागि केन्द्रदेखि स्थानीय तहसम्मै संयुक्त संयन्त्र बनाएको गठबन्धनले 6वटा महानगर र 11वटा उपमहानगरमा भने केन्द्रबाटै तालमेलको टुङ्गो लगाउने निर्णय गरेको थियो। तर महानगर र उपमहानगरमै तालमेलको निर्णय तहस नहस भएपछि समस्यामा परेको गठबन्धनका शीर्ष नेताहरूले दलगत र बागी उम्मेदवारी फिर्ता लिने निर्णय गरेको हो। गठबन्धनका शीर्ष 5 नेताद्वारा हस्ताक्षरित विज्ञप्तिमा स्वतन्त्र उम्मेदवारी जुन दलका कार्यकर्ताले दिएका छन्, सम्बन्धित दलले नै पहल गरेर फिर्ता लिने र स्वतन्त्र रूपमा परेका उम्मेदवारी समेत फिर्ता गर्ने उल्लेख छ। यस्तै नगरपालिका र गाउँपालिकाहरूमा गठबन्धनका दलहरूबीच भइसकेको सिट बाँडफाँड समझदारी विपरीत गठबन्धन भित्रकै दलबाट दर्ता भएका उम्मेदवारी फिर्ता लिने पनि उनीहरूले निर्णय गरेका छन्। यसका लागि सम्बन्धित दल र संयुक्त संयन्त्रले आवश्यक कार्य गर्ने र उम्मेदवारी दर्ता भइसके पनि तालमेल नभएका ठाउँमा बुधबारै छलफल गरी समझदारी गर्न निर्देशन दिएको छ। काङ्ग्रेस महामन्त्री गगन थापाले स्वतन्त्र उम्मेदवारी दिएकाहरूलाई फिर्ता लिन आग्रह गर्नुभएको छ। पार्टीको साथीहरू जसले स्वतन्त्र उम्मेदवारी हाल्नु भएको छ, म सब साथीहरूलाई काङ्ग्रेसको महामन्त्रीको यो जिम्मेवारीबाट 2 हात जोडेर उहाँहरू सबलाई विनीत भएर आग्रह गर्न चाहन्छु।
तपाईँहरूको बारेमा हामी फेरि छलफल गर्छौँ। शीर्ष नेताहरूले बागी उम्मेदवारी फिर्ता गर्न र असन्तुष्ट नेता तथा कार्यकर्तालाई फकाउने प्रयास सुरु गरेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भरतपुर महानगरमा परेको बागी उम्मेदवारी फिर्ता गराउन आफ्ना विश्वासपात्र गृहमन्त्री बालकृष्ण खाँडलाई भरतपुर खटाउनु भएको छ। गठबन्धनले स्थानीय स्तरमा एमालेसँग भएका चुनावी तालमेल खारेज गर्ने निर्णय गरेको छ। गठबन्धनका सदस्य दल बाहेक अन्य दलसँग चुनावी तालमेल नगर्ने केन्द्रको निर्णय विपरीत हुम्लाको चङ्खेली गाउँपालिका, प्युठानको झिमरुख, रोल्पाको माडी, सल्यानको कुमाक, भोजपुरको आमचोक गाउँपालिकामा पनि एमालेसँग तालमेल गरेर उम्मेदवारी दर्ता भएको छ। टिकट वितरणलाई लिएर गठबन्धनका दलहरूबीच तीव्र असन्तुष्टि देखिएको छ। गठबन्धनको यो निर्णयले तालमेलको भावना विपरीत दर्ता भएका उम्मेदवारी फिर्ता त होलान्, तर दलका नेता र कार्यकर्तामा देखिएको असन्तुष्टिको छाया मत परिणाममा नपर्ला भन्न सकिन्न। इमेज न्युजका लागि अक्कल कुँवर, काठमाडौँ। निर्वाचन आयोगले वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा उम्मेदवारी दिएकाहरूको मनोनयन पत्र र उजुरीमाथि आज र भोलि जाँचबुझ गरी निर्णय गर्ने भएको छ। आयोगले हिजो उम्मेदवारको विरोधमा उजुरी दिन सकिने व्यवस्था गरेको थियो। हिजो बेलुका 5 बजेसम्म स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता गराएकाहरूको विरोधमा उजुरी दिने समय तोकिएको थियो। त्यस्तै आयोगले तालिका अनुसार 16 गते साँझ 5 बजेसम्म उम्मेदवारी फिर्ता लिन सकिने जनाएको छ। सोही दिन साँझ 5 बजे आयोगले अन्तिम नामावली प्रकाशन गर्नेछ। 17 गते चुनाव चिन्ह प्रदान गर्ने आयोगले जनाएको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा सबैभन्दा बढी नेकपा एमालेको उम्मेदवारी परेको छ। प्रमुख, उपप्रमुख तथा अध्यक्ष, उपाध्यक्ष गरी सबै पदमा अहिलेसम्म नेकपा एमालेबाट 33,257 जनाको उम्मेदवारी परेको हो। एमालेबाट प्रमुख पदमा 263 पुरुष र 27 महिलाको उम्मेदवारी परेको छ। त्यस्तै अध्यक्षमा 418 पुरुष र 28 महिलाको उम्मेदवारी परेको छ। उपप्रमुखका 26 पुरुष र 259 महिलाको उम्मेदवारी परेको छ भने उपाध्यक्षमा 35 पुरुष र 410 जना महिलाको उम्मेदवारी परेको छ। त्यस्तै वडा अध्यक्षमा एमालेबाट 6,376 जना पुरुष र 119 महिलाले उम्मेदवारी दिएका छन्। त्यस्तै दोस्रो स्थानमा रहेको नेपाली कङ्ग्रेसबाट 253 जना पुरुष र 11 जना महिलाले प्रमुख पदमा उम्मेदवारी दिएका छन्। त्यस्तै 363 जना पुरुष र 19 जना महिलाले अध्यक्ष पदमा उम्मेदवारी दिएका छन्। कङ्ग्रेसबाट उपप्रमुख पदमा 31 जना पुरुष र 180 महिलाले उम्मेदवारी दिँदा उपाध्यक्षमा 67 पुरुष र 292 महिलाको उम्मेदवारी परेको छ। त्यस्तै वडा अध्यक्षमा कङ्ग्रेसबाट 6,036 जना पुरुष र 80 जना महिलाको उम्मेदवारी परेको छ। कङ्ग्रेसबाट सबै पदमा गरी 31,220 जनाको उम्मेदवारी परेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रबाट 156 जना पुरुष र 18 जना महिलाले प्रमुख पदमा उम्मेदवारी दिएका छन्। त्यस्तै अध्यक्ष पदमा माओवादीबाट 261 पुरुष र 29 महिलाले उम्मेदवारी दिएका छन्। उपप्रमुख पदमा 84 पुरुष र 128 जना महिलाको उम्मेदवारी पर्दा उपाध्यक्षमा 112 पुरुष र 203 महिलाको उम्मेदवारी परेको छ। वडा अध्यक्षमा माओवादीबाट 4,321 पुरुष र 91 महिलाले उम्मेदवारी दिएका छन्। माओवादीबाट सबै पदमा 22,068 जनाको उम्मेदवारी परेको निर्वाचन आयोगले जनाएको छ। अहिलेसम्म सबै पदमा गरी 1,51,756 जनाको उम्मेदवारी परेको छ। निर्वाचन आयोगले वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि 88% मतपत्र छापिसकेको जनाएको छ। 1,70,00,000 मतपत्र मध्ये 22 जिल्लामा मतपत्र पठाइसकेको आयोगले जनाएको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशमा मात्र 34 लाख मतपत्र पठाइसकेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। निर्वाचनका लागि नेकपा एमालेले सबैभन्दा धेरै पदमा उम्मेदवारी दिएको आयोगले जनाएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले एमाले अध्यक्ष केपी शर्मा ओलीको मुखमा अङ्गार भएकाले कालो ओकल्ने गरेको बताउनु भएको छ। नेपाली काङ्ग्रेस काठमाडौँ जिल्ला सम्पर्क समन्वय समितिले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले एमाले अध्यक्ष ओलीले मुख छाड्नु नयाँ कुरा नभएको बताउनुभयो। काङ्ग्रेसको चुनावी सङ्कल्पलाई ओलीले बकवास र पागलहरूको प्रलाप भनेर टिप्पणी गरेपछि
थापाले त्यसको जवाब फर्काउनु भएको हो। ओलीले आफूले बोलेको झुटलाई चुनौती दिने मानिसलाई सनक्क सन्किएर पागल भन्ने गरेको थापाको भनाइ छ। विगतमा ओलीले पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र चिकित्सक गोविन्द केसीलाई पनि पागल भनेको भन्दै महामन्त्री थापाले ओलीलाई आफ्नो प्रशंसाको एक लाभ सुन्ने बानी भएको तर कङ्ग्रेसको घोषणापत्रले झुटको पर्दाफास गरेकाले उहाँलाई रिस उठेको बताउनुभयो। ओलीलाई लजिक मन नपरेर म्याजिक मन पर्ने गरेको थापाको टिप्पणी छ। एकपछि अर्को झुटको चाहिँ पर्दाफास गरेको कुराले सहन सक्ने कुरै भयो। सनको सन्कन हो। मेरो मलाई यसको बारेमा के पनि छैन। उहाँलाई केपी ओलीलाई रिस उठ्यो भनेर सत्य बोल्न छोड्ने कुरो भयो। केपी ओलीलाई रिस उठ्यो भनेर उहाँको झुटलाई छिपो भन्ने कुरा भएन। केपी ओलीलाई रिस उठ्यो भनेर कालोलाई सेतो भन्ने कुरो भएन। सत्य बोलिराख्ने भनिराख्ने। तर खालि एउटा मात्र एडभाइस मलाई के हो भने बुढाबा धेरै सनक्क सन्किँदै गर्दा कहिलेकाहीँ शरीरलाई अप्ठ्यारो गर्न सक्छ। ओलीले आफूले अघि सारेको समुन्नत नेपालको अवधारणा चोरेको आरोप लगाएको भन्दै उहाँले आफ्नो समुन्नत नेपालको अवधारणा र ओलीको समृद्धिको अवधारणाको बीचको फरकका बारेमा ट्युसन पढाउन बालकोट नै जानुपर्ने बताउनुभयो। उहाँले ओलीको समृद्धिमा अहङ्कार भएको भन्दै आफ्नो समुन्नत नेपालमा मानिसको जीवनमा भएको दुःखलाई समाधान गर्ने खोजी भएको उल्लेख गर्नुभयो। उहाँले यो समुन्नत नेपाल भन्ने अवधारणा अगाडि सार्दै गर्दाखेरि यो मेरो आइडिया हो, चोर्यो भन्नुभएको थियो। हिजो पनि चोर्यो भन्नुभएको छ। मैले यसको बारेमा चाहिँ अब यो उहाँलाई पनि दौड दुब्छ, मलाई पनि दौड दुब्छ। म अध्यक्ष, म महामन्त्री, हाम्रो आफ्नै भ्याइ नभ्याइ छ। अलिकति भ्याएको बेलामा चाहिँ म बालकोटे गरेर ट्युसन पढाउँछु। एउटा विषयमा त पढाउनै पर्ने भएको छ। थापाले ओलीको समृद्धि र आफ्नो समुन्नत नेपालको अवधारणाको सम्बन्धमा एमालेका नेतासँग बहस गर्न तयार रहेको बताउनुभयो। स्थानीय तह निर्वाचनमा कङ्ग्रेसका उम्मेदवारलाई जिताउन लाग्न नेता कार्यकर्तालाई निर्देशन दिँदै उहाँले स्वतन्त्र ढङ्गले उम्मेदवारी दिएका पार्टीका नेता कार्यकर्तालाई फिर्ता लिन आग्रह गर्नुभयो। गठबन्धन गरेर अघि जाने क्रममा भएका कमी कमजोरीबारे पार्टीले निर्वाचनपछि छलफल गर्ने उल्लेख गर्दै उहाँले पार्टीको निर्णय विपरीत उम्मेदवारी दिन नमिल्ने बताउनुभयो। आफूले पनि चुनावी तालमेलको विषयमा फरक मत राखे पनि पार्टीले गरेको निर्णय कार्यान्वयन गरेर अघि बढेको उहाँको भनाइ छ। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले स्थानीय तह निर्वाचनको टिकट वितरण गर्दा पैसाको चलखेल भएको आरोप लगाउनु भएको छ। कङ्ग्रेसमा संस्थापन इतर पक्षको नेतृत्व गर्दै आउनुभएका कोइरालाले प्रेस विज्ञप्ति नै निकालेर टिकट वितरणमा अनियमितता हुँदा इमान्दार कार्यकर्ता अन्यायमा परेको बताउनु भएको हो। पार्टी नेतृत्वसँग असहमत भएकै कारण कैयौं कार्यकर्ताको राजनीतिक जीवन समाप्त पार्ने योजनाबद्ध प्रयत्न भएको भन्दै उहाँले इमान्दार र निष्ठावान कार्यकर्तालाई राज्य र पार्टी संयन्त्रको दुरुपयोग गरी फसाउन खोजिएको आरोप लगाउनुभयो। पार्टी नेतृत्वबाट भइरहेको गलत क्रियाकलाप तत्काल रोक्न माग गर्दै कोइरालाले नेतृत्वको गलत क्रियाकलापका कारण नेता कार्यकर्ता स्वतन्त्र उम्मेदवारको रूपमा मैदानमा जान बाध्य भएको उल्लेख गर्नुभएको छ। नेता कोइरालाले टिकट नपाएर स्वतन्त्र र बागी उम्मेदवारी दिएका सबै नेता कार्यकर्तालाई पार्टीको मूल प्रवाहमा फर्किन अपिल पनि गर्नुभएको छ। टिकट वितरणमा भएको अनियमितताबारे समीक्षा हुने भन्दै उहाँले अहिले आफ्नो पार्टीका उम्मेदवारलाई जिताउनका लागि पनि लागि पर्न अपिल गर्नुभएको छ। 12मा स्थानीय तहको टिकट वितरणमा असन्तुष्ट विभिन्न दलका नेता तथा कार्यकर्ताहरूले पार्टी परित्याग गर्ने क्रम बढेको छ। प्रलोभनमा परेर कार्यकर्ताको चाहना विपरीत नेतृत्वले आफू खुसी टिकट बाँडेको भन्दै ठूला दलबाट टिकटमा आकांक्षीहरूले पार्टी परित्याग गर्न थालेका छन्। नेकपा एमाले नेपाली कङ्ग्रेसका ओडा र नगरबाट राजीनामा दिने क्रम बढेको छ। उनीहरूले पार्टीले आफूहरूको योगदानको कदर नगरेको आरोप लगाएका छन्। असन्तुष्टहरूले बागी उम्मेदवार समेत दिएका छन्। सत्तारूढ गठबन्धनले जिल्लाको जेतपुर सिमरा, कलैया उपमहानगर, निजगढ नगरमा प्रमुख उपप्रमुखमा बलियो उम्मेदवार प्रस्तुत गरे पनि अन्य पालिका ओडामा गठबन्धन हुन सकेन। कङ्ग्रेस जिल्ला उपसभापति मनोज भट्टले पार्टीमा योगदान नभएको जनमत समेत नहेरी नेतृत्वमा रहेका राधेश्याम यादव, फर्मुल्लाह मनसुर र उमाकान्त चौधरीले भागबण्डमा टिकट बाँडेको आरोप लगाएका छन्। यस्तै एमालेमा गठबन्धनलाई पराजित गर्न सक्ने ओडादेखि नगरका बलियो उम्मेदवारलाई पाखा लगाउँदै पोलिट ब्युरो सदस्य अच्युत मैनालीले एकलौटी टिकट वितरण गरेको आरोप एमाले कार्यकर्ताहरूले लगाएका छन्।
नेकपा एकीकृत समाजवादी पार्टी मकवानपुरका अध्यक्ष श्रीधर कुमार पोखरेलले पार्टी परित्याग गर्नुभएको छ। उहाँले स्थानीय तह निर्वाचनमा भएको गठबन्धन र टिकट वितरणको विषयमा पार्टीले चालेको कदमको विरोध गर्दै पार्टी परित्यागको घोषणा गर्नुभएको हो। पोखरेलसँगै जिल्ला सचिवालय सदस्य वीरेन्द्र डीसीले पनि पार्टी परित्याग गर्नुभएको छ। उहाँले मनहरी, राक्सिराङ र कैलाश गाउँपालिकामा पार्टीले गठबन्धन गर्न असफल भएको र परिचित संगठन निर्माणको काममा लागेकाहरूलाई बेवास्ता गरेको आरोप लगाउनु भएको छ। पोखरेल र डीसी नेकपा एमाले विभाजन पश्चात नेकपा यसमा आबद्ध हुनुभएको थियो। स्थानीय तहको आसन्न निर्वाचनका लागि कैलालीको धनगढी महानगरपालिकामा 5 दलीय गठबन्धन नेकपा एमाले र स्वतन्त्र उम्मेद्वार बीच त्रिपक्षीय प्रतिस्पर्धा हुने देखिएको छ। गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका नृपबहादुर वडले मेयरमा उम्मेदवारी दर्ता गराउनु भएको छ। एमालेका तर्फबाट रणबहादुर चन्द र स्वतन्त्र उम्मेद्वार गोपाल हमाल लगायतले मनोनयन दर्ता गराएका छन्। अन्य दलको तुलनामा 5 दलीय गठबन्धन एमाले र स्वतन्त्र उम्मेद्वार बीच नै प्रतिस्पर्धा हुने आकलन गरिएको छ। धनगढी उपमहानगरपालिकाको मेयरका लागि 5 दलीय गठबन्धन नेकपा एमाले र व्यवसायी स्वतन्त्र उम्मेद्वार बीच प्रतिस्पर्धा हुने देखिएको छ। उम्मेद्वारहरूले सोमबार र मंगलबार मनोनयन दर्ता गरेका छन्। सत्ता गठबन्धनबाट नेपाली कांग्रेसका निरबहादुर वड, उपमेयरमा माओवादीकी शान्ति अधिकारी, नेकपा एमालेबाट मेयरमा रणबहादुर चन्द, उपमेयरमा कन्दकला राणाले उम्मेदवारी दर्ता गराउनु भएको छ। यस्तै व्यवसायी गोपाल हमालले पनि मेयर पदमा उम्मेदवारी दर्ता गराउनु भएको छ। 2074 सालको स्थानीय तह निर्वाचनमा 2700 मतले पराजित हुनुभएका स्वतन्त्र उम्मेद्वार गोपाल हमाल यसपटक जनताले स्वतन्त्र व्यक्तिलाई नै विजयी गराउने दावी गर्नुहुन्छ। दलहरूबाट स्थानीय तहमा विकास सम्भव नभएको बताउँदै हमालले स्वतन्त्र उम्मेद्वारकै पक्षमा मतदान हुने दावी गर्नुभयो। उसको दलको मात्रै त्यो संस्था भयो, आम नागरिकको भएन। आम नागरिकको कुरा सुनिएन, जनताको कुरा सुनिएन, जनताको प्राथमिकतालाई प्रमुखता दिएन। आफ्नो कार्यकर्ता अथवा जसलाई पोस्नुपर्ने हो त्यो कुरालाई मात्रै प्राथमिकता दियो। त्यसले गर्दा स्वाभाविक रूपमा जनताको चाहना चाहिँ परिवर्तन खोज्यो र त्यो परिवर्तनको प्रतिनिधिको रूपमा म स्वतन्त्र उम्मेद्वार यसपालि फेरि दर्ता। यता विद्यार्थी राजनीतिबाटै सक्रिय रहेका एमाले नेता रणबहादुर चन्दले मेयर पदको टिकट पाएसँगै धनगढीमा नयाँ तरङ्ग पैदा भएको छ। लामो राजनीतिक इतिहास बोकेका चन्द कार्यकर्ता र जनतामाझ निकै लोकप्रिय मानिनुहुन्छ। त्यसकारण पनि एमालेले जित्ने दावी गरिएको छ। 5 दलीय गठबन्धन वा स्वतन्त्र उम्मेद्वार कसैले पनि एमालेसँग प्रतिस्पर्धा गर्न नसक्ने चन्दको भनाइ छ। 5 वर्ष कांग्रेसले धनगढीको विकासका लागि कुनै ढाँचा बनाउन नसकेको दावी गर्दै चन्दले सत्ता गठबन्धनको विकल्प एमाले नै रहेको बताउनुभयो। नेतृत्वको बीचमा नेताहरूको एउटा स्वार्थमा सीमित रहेर गठबन्धन भएको, जनताको बीचमा र मतदाताको बीचमा गठबन्धन भएको छैन। उहाँहरूले आफ्नो गाउँ, आफ्नो नगर, आफ्नो वडामा जो जनताको बीचमा बढी काम गरेको छ, जो जनताको सेवक छ, त्यसलाई नै भोट हाल्नेवाला छन्। त्यसो भएर गठबन्धन भनेर मतदाताले भोट हाल्छन् भन्ने मलाई विश्वास छैन। त्यसो भएर मतदाताहरूले योग्य, सक्षम, इमान्दार एउटा छविको मान्छेलाई हाल्छ र त्यो नेकपा एमाले प्रस्तुत गरेको छ भन्ने मलाई विश्वास छ। 2074 सालको निर्वाचनबाट मेयर पदमा निर्वाचित भएका नेपाली कांग्रेसका निरबहादुर वड सत्ता गठबन्धनको तर्फबाट फेरि मेयर पदमा अगाडि सारिएका छन्। उहाँले गठबन्धनको तर्फबाट मेयर पदमा उम्मेदवारी दर्ता गराउनु भएको हो। उम्मेदवारी दर्ता गराएसँगै वडले गत स्थानीय तह निर्वाचनमा एक्लै हुँदा विजयी भएको बताउँदै अब धेरै मतान्तरले विजयी हुने दावी गर्नुभयो। म हिजो 5 वर्ष अगाडि पनि जनताको सेवक, 5 वर्षमा पनि म जनताको सेवक रहेँ र आजका दिनदेखि पनि म जनताको सेवकका रूपमा रहनेछु। धनगढी नगरवासीहरूका सेवकका रूपमा रहनेछु। धनगढी उपमहानगरपालिकामा सत्ता गठबन्धन एमाले र स्वतन्त्र उम्मेद्वार बीचको प्रतिस्पर्धा रोचक हुने देखिएको छ। यसको नतिजा जनताले कसको पक्षमा ल्याउने छन्? वैशाख 30 गतेपछि परिणाम आउने छ। कैलालीबाट विराज रोसियाराको रिपोर्ट। सरकारले आगामी जेठ 1 गतेदेखि हप्तामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जेठ 1 गतेदेखि सरकारले 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको बताउनु भएको हो। सरकारले परीक्षणको रूपमा 2079 जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 बजेदेखि साँझ 5:30 सम्म कार्यालय समय कायम गर्ने पनि निर्णय गरेको छ। बैठकले नयाँ दिल्लीमा हुने रायसेना 28 2022 मा सहभागी हुन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेल लगायतलाई पनि स्वीकृत
गर्ने निर्णय गरेको छ। त्यसैगरी खानेपानी क्षेत्रको सुशासन र पूर्वाधार सहयोगको आयोजनाको लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 80 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने पनि निर्णय गरेको छ। सातामा 2 दिन सार्वजनिक बिदा दिने, खानेपानी क्षेत्रको सुशासन र पूर्वाधार सहयोगको आयोजनाको लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 80 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने। बैठकले आर्थिक वर्ष 2079-80 को लागि गहुँको न्यूनतम समर्थक मूल्य प्रति क्विन्टल 3165 रुपैयाँ निर्धारण गर्ने, कम आवश्यक, विलासीजन्य र स्वास्थ्यमा नकारात्मक असर पार्ने विभिन्न 10वटा वस्तुहरूको पैठारीमा पूर्ण बन्देज लगाउने निर्णय पनि गरेको छ। इमेज न्यूजमा अब ब्रेक, त्यसअघि बाँकी हेडलाइन्स। 22 महिने कार्यकाल उपलब्धिमूलक भएको प्रहरी महानिरीक्षक थापाको भनाई। अपराध अनुसन्धानतर्फ सोचेको भन्दा धेरै सफलता मिलेको तर्क। पेट्रोलियम इन्जिन युक्त पुराना गाडीलाई विद्युतीयमा परिवर्तनका लागि मोडालिटी बनाउँदै विभाग। सरकारबाट सहजीकरण भए रूपान्तरण सम्भव रहेको विज्ञको दावी। र राष्ट्र बैंकको पछिल्लो कदमले विदेशी विनिमय सञ्चित पर्याप्त तथा स्थिर रहेको गभर्नर अधिकारीको दावी। महामारीको लहर दोहोरिए पनि आर्थिक पुनरुत्थान नरोकिने जिकिर। अब बाँकी न्युज। प्रहरी महानिरीक्षक शैलेश थापाले आफ्नो 22 महिने कार्यकाल सफल भएको बताउनु भएको छ। आफ्नो कार्यकालमा प्रहरीको अपराध अनुसन्धानतर्फ सोचेको भन्दा धेरै सफलता मिलेको महानिरीक्षक थापाको भनाइ छ। कोरोना संक्रमणको विषम परिस्थितिमा पनि नेपाल प्रहरीले आफ्नो ज्यान जोखिममा राखेर आम जनतालाई दिएको सेवाले संस्थाप्रतिको विश्वसनीयता थप बलियो बनाएको उहाँको भनाइ छ। मृत्युको भय सबैलाई हुन्छ, त्यो युनिफर्म लाउँदा पनि हुन्छ। पेन्डेमिकमा मर्न सकिने सम्भावना हुँदै पनि तत्कालीन परिस्थितिमा प्रहरीहरू जसरी खटे, अक्सिजन प्लान्टको सुरक्षामा खटे, अक्सिजन सिलिन्डरहरू कलेक्सनमा खटे, आफ्नै स्वास्थ्य निकायहरू परिचालन गर्नमा खटे, आफ्नै कर्मचारीहरू क्वारेन्टिनमा राख्नुपर्ने अवस्थामा पनि खटे। त्यो चाहिँ म नेपाल प्रहरीले गरेको अभूतपूर्व काम भन्छु। यहाँले त्यसलाई स्वीकार्नुहोस् अथवा नस्वीकार्नुहोस्, त्यो चाहिँ नेपाल प्रहरी, नट आइजिपी, नेपाल प्रहरीले त्यो बेलामा चाहिँ अभूतपूर्व काम गरेको छ भन्छु। र त्यो आउँदो 18 गतेदेखि अनिवार्य अवकाश लिन लाग्नुभएका महानिरीक्षक थापाले त्यसअघि आफ्नो कार्यकालमा भएका कामको विषयमा जानकारी दिन पत्रकार सम्मेलनको आयोजना गर्नुभएको हो। गृहमन्त्री बालकृष्ण खाँडले नेपालको प्रस्तावमा एमसिसी आएको दावी गर्नुभएको छ। आज नेपाल तरुण दलले आयोजना गरेको भेलालाई सम्बोधन गर्दै गृहमन्त्री खाँडले एमसिसी पास हुनु नेपालको लागि ऐतिहासिक र महत्त्वपूर्ण कार्य भएको उल्लेख गर्नुभयो। यस परियोजनाले नेपालमा गरिबी निवारण र रोजगारी अभिवृद्धिका लागि महत्त्वपूर्ण सहयोग पुग्ने गृहमन्त्री खाँडको विश्वास छ। उहाँले कतिपयले एमसिसी पास गरेपछि अमेरिकाबाट सेना र बम बारुद आउँछ भन्ने भ्रम छरिरहेको उल्लेख गर्दै बिजुलीको तारबाट बम बारुद र सेना नआउने स्पष्ट पार्नुभयो। पूर्ववर्ती सरकारले करिब 4 वर्षसम्म एमसिसी परियोजनालाई अनिर्णयको बन्दी बनाएर नेपालको भौतिक विकासमा अवरोध सिर्जना गरेको गृहमन्त्री खाँडको आरोप छ। एमसिसी परियोजनाबाट बम बारुद र सेना आए नेपाली कांग्रेस अग्रपङ्क्तिमा रहेर लड्ने उहाँको भनाइ छ। जुन बिजुलीको लाइनबाट बिजुली आउँछ, कुनै पनि लाइनबाट बिजुली लाइनबाट दुनियाँमा कहीँ पनि सेना आएको छैन, बन्दुक र बारुद आएको छैन। त्यही कारणले बन्दुक र बारुद आउनु छ भन्ने साथीहरूले बुझ्नुहोस्, उहाँहरूले समय बुझ्नुहोस्। बिजुलीको तारबाट बिजुली नै आउँछ, त्यहाँबाट बन्दुक र बारुद आउँदैन, कुनै पनि सेना आउँदैन। त्यही कारणले कुनै पनि सेना कुनै पनि बहानामा नेपाल आयो भने सबभन्दा पहिला हामीले लड्नेछौँ। नेपाली काङ्ग्रेसले त्यो हस्यको विरुद्ध छ। म विश्वास दिलाउन चाहन्छु तरुणहरूले।
गृहमन्त्री खानले स्थानीय तह निर्वाचनका लागि टिकट दिने क्रममा अनियमितता भए त्यसको अनुसन्धान हुने र कारबाही गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले स्थानीय तह निर्वाचनमा कतै त्रुटि र कमजोरी भए त्यसलाई सच्याएर अघि बढ्ने दृढता विश्वास व्यक्त गर्नुभयो। गठबन्धनलाई नेपाली कङ्ग्रेसको महाधिवेशनले पनि स्वीकार गरेको भन्दै उहाँले स्थानीय तहको निर्वाचनमा केन्द्रले गरेको निर्णयलाई स्वीकारेर अघि बढ्न पार्टीका कार्यकर्तालाई निर्देशन दिनुभयो। नेपाली कङ्ग्रेसकी नेत्री डाक्टर आरजु देउबाले महिलाहरूको उजुरी हेर्ने छुट्टै सरकारी निकाय जिल्लामा नभएकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। नेत्री देउबाले महिलाका समस्या समाधानका लागि जिल्लामा व्यवस्था गरिएको महिला विकास कार्यालय समेत हटाइएकोमा असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले महिला विकास कार्यालय जिल्लामा नहुँदा महिलाहरूमाथि हुने सबै प्रकारका हिंसा नियन्त्रण गर्ने काममा समेत एकदमै अप्ठ्यारो परिरहेको स्पष्ट पार्नुभयो। नेत्री देउपाले घर घरमा गएर महिला बालबालिका र ज्येष्ठ नागरिकलाई सहज सेवा दिनका लागि हरेक स्थानीय तहमा सेवा केन्द्रहरूको स्थापना गर्ने कुरालाई सरकारले छलफलमा अघि बढाएको उल्लेख गर्दै त्यसको व्यवस्थापनमा ढिलाइ गर्न नहुने बताउनुभयो। जति एउटा सुविधाहरू गभर्मेन्टले दिएको छ त्यो पनि घर घरमा पुगेको हुन्न, महिलाको हातमा, बालबालिकाको हातमा, ज्येष्ठ नागरिकको हातमा पुगेको हुन्न। सो यसलाई कसरी पुर्याउने त गर्नु। सो यो हाम्रो अगाडि च्यालेन्ज छ र हामी सबै नन गभर्मेन्ट सेक्टर, मिडिया सेक्टर, अरू सेक्टरमा बसेको साथीहरूले पनि यसलाई बल पुर्याउँदाखेरि चाहिँ जति घरभित्र अहिले पनि पिल्सेर बसेका दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई केही न केही राहत पुग्छ होला। नेपाल प्रहरीको महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालयकी प्रमुख एसएसपी किरण शर्माले पछिल्ला दिनहरूमा महिला हिंसाका घटना बढ्दै गएको उल्लेख गर्दै त्यसलाई नियन्त्रणका लागि सरकारवाला निकायहरूबीच बलियो सहकार्य हुनुपर्नेमा जोड दिनुभयो। सबै वर्ग, क्षेत्र र समुदायको हक हित सुनिश्चित गर्दै समानुपातिक समावेशिताका आधारमा अघि बढ्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। उनीहरूले तथ्याङ्क विभागले न्यून गणना गरेको कारण समानुपातिक प्रतिनिधित्वको क्षेत्रमा अपाङ्गता भएकाहरूले स्थान सुरक्षित हुन नसकेकोमा जोड दिएका हुन्। कार्यक्रममा प्रतिवेदन प्रस्तुत गर्दै अध्ययनकर्ता डाक्टर वीरेन्द्र राज पोखरेलले अपाङ्गता भएकाहरूको न्यून गणना हुँदा हरेक क्षेत्रमा प्रतिनिधित्व हुन नसकेको बताउनु भएको हो। उहाँले अपाङ्गता भएका व्यक्ति प्रतिनिधि सभामा भएको भए समयमै अपाङ्गताबारे सम्बन्धी नियमावली आउने, नीतिगत व्यवस्था समयमा आउने, प्रादेशिक तहमा अपाङ्गता सम्बन्धी ऐन, नीति, नियम, कानुन लगायतका कुराहरू समयमै हुने बताउनु भयो। अब आज अपाङ्गता भएका व्यक्तिहरू पर्न पाएको भएदेखि हाम्रो ऐन समयमा आउँथ्यो, हाम्रो नियमावली समयमा आउँथ्यो, हाम्रो नीतिगत व्यवस्था समयमा हुन्थ्यो, प्रादेशिक तहमा अपाङ्गता सम्बन्धी ऐन, नीति, नियम, कानुन बन्नको लागि एउटा प्रभावकारी भूमिका निर्वाह गर्न सकिन्थ्यो, सहजकर्ताको रूपमा चाहिँ काम हुन्थ्यो। तथ्याङ्क विभागका निर्देशक डुडीराज लामिछानेले अपाङ्गता सम्बन्धी आबद्ध सङ्घ संस्थाले माथिल्लो स्तरमा देखाएको सक्रियता जनगणनामा नदेखाएको बताउनु भयो। पशुपतिनाथको दक्षिण द्वार आम दर्शनार्थीका लागि बन्द गरिएको छ। पशुपतिनाथ मन्दिरको दक्षिण द्वारबाट मन्दिरमा अत्यावश्यक काम बाहेकका अन्य भक्तजन तथा दर्शनार्थीहरूलाई मन्दिर दर्शन गर्न रोक लगाइएको हो। अन्य भक्तजन तीर्थयात्रीहरूलाई पश्चिम द्वार र कोट क्षेत्रको 2 नम्बर गोल्डन गेटबाट मन्दिर प्रवेश गर्ने प्रतिबन्ध मिलाइएको पशुपति क्षेत्र विकास कोषले जानकारी दिएको छ। अब पालो बिजनेस न्यूजको। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। पछिल्लो समय मुलुकमा विद्युतीय सवारीको संख्या उल्लेख्य दरमा बढेको छ। पेट्रोलियम पदार्थमाथिको परनिर्भरता कम गर्दै विद्युतीय खपत बढाउन सरकारले विद्युतीय सवारी आयातलाई प्रोत्साहित गर्ने नीति लिएसँगै यस्ता सवारीको प्रयोग बढ्दै गएको हो। सरकारले यसलाई थप बढावा दिन पेट्रोलियम इन्जिनयुक्त पुराना गाडीलाई समेत विद्युतीयमा परिवर्तन गर्न मिल्ने व्यवस्था गरेको छ। तर यसको मोडालिटी भने अझै तयार भइसकेको छैन।
सरकारले गत चैत 14 गते इन्जिनयुक्त सवारी साधनलाई यातायात कार्यालयको स्वीकृतिमा विद्युतीय सवारीमा परिवर्तन गर्न मिल्ने भनी राजपत्रमा सूचना प्रकाशित गरेसँगै यसप्रति धेरैको चासो बढेको छ। सामान्यतया कुनै पनि सवारीमा सरोकारवालाको स्वीकृति बेगर इन्जिन त के अन्य कुनै स्वरूप पनि परिवर्तन गर्न पाइँदैन। सरकारले 3 वर्षका लागि यस्तो सुविधा दिएको हो। चालु आर्थिक वर्षको 9 महिनामा व्यापार घाटा 13 खर्ब 6 अर्ब पुगिसकेको छ। आयात मध्ये पेट्रोलियम पदार्थको हिस्सा सबैभन्दा ठूलो छ। इन्धनको डरलाग्दो आयातलाई कम गर्दै वातावरण मैत्री सवारी प्रयोगका लागि सरकारले यस्तो व्यवस्था गरेको हो। तर यो कार्य सहज भने छैन। यो प्रावधानलाई कसरी सहज बनाउन सकिन्छ भनेर यातायात व्यवस्था विभागले मोडालिटी तयारी गरिरहेको विभागका महानिर्देशक नमराज घिमिरेले बताउनुभयो। प्रदेशहरूले आफैले चाहिँ यसको कार्यविधि मापदण्ड चाहिँ बनाएर कार्यान्वयन गर्न सक्नुहुन्छ। तर देशैभरि एकै किसिमको युनिफर्मिटी होस्, एकरूपता होस् भन्ने हिसाबले विभागले चाहिँ यो कन्भर्सनका केही चाहिँ आधार र प्रक्रियाहरू मापदण्डहरू चाहिँ तयार गरिदिने हामी सोचिरहेका छौँ। हाम्रो यहाँको टेक्निकल डाइरेक्टरको संयोजकतामा मैले एउटा कमिटी बनाएको छ। त्यो कमिटीले चाँडैभन्दा चाँडै त्यसको एउटा चाहिँ मोडालिटी तयार गर्छ। झण्डै 28 वर्ष अगाडि नै नेपालका सडकमा प्रशस्त विद्युतीय सवारी गुडेका देख्न पाइन्थ्यो। यो हिसाबले विद्युतीय सवारीको प्रयोगमा मुलुक धेरै अगाडि हुनुपर्ने थियो। तर विडम्बना सबल नेतृत्वको अभावले अहिले फेरि नेपाल सुरुवाती अवस्थामै फर्कनु पर्ने अवस्थामा आइपुगेको छ। विद्युतीय सवारीमा दिएको छुट र सहजताका हिसाबले यस्ता सवारीको माग भने अत्यधिक रहेकाले पछिल्लो व्यवस्थाले यसको प्रयोग बढ्ने अपेक्षा गरिएको छ। इभीको चाहिँ एकदमै डिमान्ड बढेको छ हैन। बेसिकली हाम्रो लास्ट फिस्कल इयरको बजेटबाट चाहिँ जुन डिसिजन भयो हैन, हाम्रो ड्युटी घटाउने, एक्साइज हटाउने, त्यसबाट चाहिँ लास्ट इयरदेखि नै एकदम डिमान्ड चाहिँ राम्रो छ। सरकार साँच्चीकै गम्भीर भएर आवश्यक सहजीकरण हुने हो भने सवारी रूपान्तरण उल्लेख्य दरले बढ्ने बताउनुहुन्छ इन्जिनियर अभिषेक कार्की। जस्तो सरकारले तपाईँको एनडिसीले चाहिँ 2030 सम्म चाहिँ हामी 30% चाहिँ पब्लिक युटिलिटी भेहिकललाई चाहिँ हामीले इलेक्ट्रिफाई गर्छौँ भन्नुभएको छ नि। त्यो त्यसको लागि हामीले के गर्नु पर्यो भनेदेखि आजको डेटदेखि नै डिजलबाट चल्ने गाडीहरूलाई चाहिँ इम्पोर्ट बन्द गरिदिनु पर्यो। किनभने 2030 सम्म नै गाडी इम्पोर्ट भइरह्यो भने त त्यो कुरामा नि इन्भेस्टमेन्ट त भएको, नेपालको इन्भेस्टमेन्ट त भएको छ नि त, त्यसलाई हटाउने कुरो पनि भएन। सरकारले कन्भर्जन गर्न दिने भनेको छ भने चाहिँ हामीले गभर्मेन्टले एउटा डिप्लोमेटिक वेमा चाहिँ चाइनिज गभर्मेन्टसँग बस्ने अथवा इन्डियन गभर्मेन्टसँग बस्ने चाहिँ हामीले यतिवटा बस कन्भर्ट गर्छौँ, तपाईँले हामीलाई यो सुविधा दिनु, हामीले ब्याट्रीहरूको लागि सब्सिडाइज गरिन्छौँ भने नि उताको बिजनेस गर्नेलाई पनि ठाउँ भयो, नेपालमा पनि बिजनेस गर्ने ठाउँ भयो। बढ्दो व्यापार घाटा कम गर्न र विद्युत खपत बढाउन सरकारले विद्युतीय सवारीलाई प्रोत्साहन गर्नुको विकल्प देखिँदैन। इमेज न्यूजका लागि सहकर्मी दिलीप पोखरेलका साथमा नवीना निरौला, काठमाडौँ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आर्थिक पुनरुत्थान तीव्र गतिमा हुन खोज्दा शोधनान्तर घाटा बढ्दै गएर विदेशी विनिमय सञ्चितमा चाप परेको बताउनु भएको छ। उहाँले यो अवस्था अझै केही समय कायम रहने देखिएको पनि बताउनुभयो। राष्ट्र बैंकको 67औं वार्षिक उत्सवका अवसरमा आज आयोजित कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। विदेशी विनिमय सञ्चितमा परेको चापलाई दृष्टिगत गरी बाह्य क्षेत्र स्थायित्वको लागि राष्ट्र बैंकले अवलम्बन गरेका नीतिगत प्रयासले विदेशी विनिमय सञ्चित पर्याप्तता सूचक पछिल्ला महिनामा स्थिर रहेको उहाँले दावी गर्नुभयो। बाह्य क्षेत्रको अवस्था हेरी यसको स्थायित्वको लागि आगामी दिनमा थप उपाय अवलम्बन गर्न राष्ट्र बैंक प्रतिबद्ध रहेको पनि उहाँले उल्लेख गर्नुभयो। गभर्नर अधिकारीले कोभिड संक्रमणको थप लहरको सम्भावना रहे पनि आर्थिक गतिविधि पुनरुत्थानमा ठूलो अवरोध नहुने दावी गर्नुभएको छ। यस्तै राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर तिलक रावलले नेपालको अर्थतन्त्र गम्भीर मोडमा रहेको तर सरकारले गर्नुपर्ने काम गर्न नसकेको बताउनुभयो। नेपालको अर्थतन्त्रमा समस्या आउनु कुनै व्यक्तिको कारण मात्रै नभएको उहाँको टिप्पणी छ। पछिल्ला 2 दिन दोहोरो अङ्कले ओह्रालो लागेको शेयर बजार आज सामान्य अङ्कले सकारात्मक रहेर थामिन पुग्यो।
उतार चढावका बीच बजार परिसूचक नेप्से 5 अङ्कले उखालो लागेर 2376 कायम भएर थामिएको हो। आइतबार 96 अङ्कले उखालो लागेको बजार सोमबार र मंगलबार दोहोरो अङ्कले घटेको थियो। आज नेप्से हरियो रहे पनि कारोबार भने 1 अर्ब हाराहारीमै खुम्चियो। हिजो 2वटा उपसमूह सकारात्मक रहेकोमा आज 4 उपसमूह बाहेक अरू सबै समूह उकालो लागे। व्यापार, वाणिज्य ब्याङ्क, लघुवित्त, सामूहिक लगानी कोष सामान्य अङ्कले रातो रहे बाहेक अरू अधिकांश समूह दोहोरो अङ्कले सुधारिएका छन्। यस्तै नेपाल स्टक एक्सचेन्जमा 228 कम्पनीको करिब 29 लाख किता सेयर 1 अर्ब 9 करोड बराबरमा किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अर्थमन्त्री जनार्दन शर्माले आगामी जेठ असारमा धान रोप्ने किसानलाई उन्नत जातको बिउ उपलब्ध गराउन निर्देशन दिनुभएको छ। आज कृषि तथा पशुपन्छी विकास मन्त्रालय र माताहतको कृषि अनुसन्धान परिषद नार्क, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग भएको छलफलमा अर्थमन्त्री शर्माले किसानलाई उन्नत जातको बिउ दिएर धानको उत्पादन 3 गुणा वृद्धि गर्न निर्देशन दिनुभयो। सो छलफलमा अर्थमन्त्री शर्माले चामलको बढ्दो आयातलाई यसै वर्षदेखि घटाउनु पर्ने दबाव रहेको स्पष्ट पार्नुभयो। मन्त्री शर्माले नेपालमा सूचीकृत भएका उन्नत जातको धान बिउको सूची, आयातकर्ता व्यवसायी र उन्नत जातको बिउ प्रयोगबाट हुने उत्पादन वृद्धिको अनुमानित तथ्याङ्क सहित पुनः छलफलमा आउन समेत निर्देशन दिनुभयो। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। इमेज न्यूजमा फेरि अर्को ब्रेक, त्यस अघि बाँकी हेडलाइन्स। भारत सरकारले 12 वर्ष मुनिका बालबालिकामा लगाउने खोपलाई मान्यता। कोर्बोभ्याक्स र कोभ्याक्सिनका खोप 5 देखि 12 वर्ष उमेर समूहमा लगाउन सकिने। र जिम्बाब्वे विरुद्धको सिरिजका लागि नेपाली क्रिकेट टिमको तयारी सुरु। जेठ 26बाट लेग 2 अन्तर्गत अमेरिका र ओमानसँग त्रिकोणात्मक सिरिज खेल्ने। भारतले 12 वर्ष मुनिका बालबालिकाका लागि बनाएको खोपलाई मान्यता दिएको छ। भारत बायोटेक कम्पनीले बनाएको कोभ्याक्सिनलाई 6 देखि 12 वर्ष उमेर समूहका बालबालिकाका लागि लगाउने अनुमति दिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतीय स्वास्थ्य मन्त्री मनसुख मन्दावियाका अनुसार यो खोप यसअघि 12 देखि 18 वर्ष उमेर समूहका बालबालिका र वयस्कलाई लगाइएको थियो। भारतमा पछिल्लो समय कोरोना संक्रमणको दर बढ्दै गएको बेला 12 वर्ष मुनिका बालबालिकालाई लगाउने खोपलाई अनुमति दिएको हो। तर हालका लागि आपतकालीन प्रयोगका लागि मात्रै 12 वर्ष मुनि खोप लगाइनेछ। यस्तै भारत सरकारले अन्य 2 खोपलाई पनि आपतकालीन प्रयोगका लागि स्वीकृति दिएको छ। 5 देखि 12 वर्षका बालबालिकाका लागि कोर्बेभ्याक्स र 12 वर्षभन्दा माथिका बालबालिकाका लागि जाइडसको खोप लगाउन सकिने गरी स्वीकृति दिएको बताइएको छ। अब स्पोर्ट्स न्यूज। जिम्बाब्वे विरुद्ध हुने एक दिवसीय र टी20 श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीले अभ्यास सुरु गरेको छ। नेपाल क्रिकेट संज्ञानले जिम्बाब्वे विरुद्ध हुने एक दिवसीय र टी20 श्रृङ्खलाका लागि बोलाएका 23 खेलाडीलाई समावेश गर्दै आजबाट प्रशिक्षण सुरु गरेको हो। नेपालले शनिबारदेखि कीर्तिपुर मैदानमा जिम्बाब्वे एसँग 3 एक दिवसीय र 3 टी20 श्रृङ्खला खेल्दैछ। श्रृङ्खलाका लागि क्यानले यसअघि सन्दीप लामिछानेको कप्तानीमा टोली घोषणा गरेको थियो, जसमा बशीर अहमदले पहिलो स्थान बनाएका छन् भने सुनिल धमलाले लामो समयपछि कमब्याक गरे। यही टिमबाट खेलको दिन सुरुवाती 11 छनौट गरिने क्यानले जनाएको छ। 10 दिनसम्म चल्ने सिरिजमा जिम्बाब्वेका राष्ट्रिय टोलीमा रहेका खेलाडीको समेत सहभागिता रहनेछ। नेपालले जुन दोस्रो सातादेखि अमेरिकामा सुरु हुने आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक ओडिआई सिरिजमा पहिलो खेल ओमानसँग खेल्ने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाल, अमेरिका र ओमान बीचको त्रिकोणात्मक ओडिआई सिरिजको खेल तालिका सार्वजनिक गरेको छ। नेपालले पहिलो खेल वैशाख जेठ 26 मा ओमानसँग खेल्दैछ। लिग 2 मा ओमान 32 खेल खेल्दै 19 मा जित र 11 मा हारका साथ शीर्ष स्थानमा छ। अमेरिका 16 खेलमा 7
7मा जित र 9मा हार सहित 14 अङ्कका साथ 5औं स्थानमा छ। नेपाल 12 खेलमा 6मा जित र 6मा हार सहित 6औं स्थानमा छ। नेपालको यो विश्वकप लिग 2 मा चौथो त्रिकोणात्मक सिरिज हो। 7 टोली सहभागी विश्वकप लिग 2 मा शीर्ष 3 टोलीले आगामी वर्ष हुने एक दिवसीय विश्वकप ग्लोबल छनौट सिधै खेल्न पाउनेछन्। अब वेदर अपडेट। अन्त्यमा हेडलाइन्स फेरि एकपटक। एमालेसँग स्थानीय स्तरमा भएका तालमेल खारेज गर्ने सत्ता गठबन्धनको निर्णय। बागीलाई फकाउन केन्द्रबाटै नेताहरू परिचालन। निर्वाचन आयोगले आज र भोलि उम्मेद्वार विरुद्धका उजुरीको जाँचबुझ गर्ने। अन्तिम नामावली 16 गते। उम्मेदवारी दिनेमा पहिलो एमाले, दोस्रोमा कांग्रेस। एमाले अध्यक्ष ओलीको मुखमा अंगार भएकाले कालो उकल्ने कांग्रेस नेता थापाको टिप्पणी। झुटलाई चुनौती दिने मानिसलाई ओलीले पागल भन्ने गरेको आरोप। जेठ 1 गतेदेखि हप्तामा 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय। बिहान 9:30 देखि बेलुकी 5:30 बजेसम्म सरकारी कार्यालयले सेवा दिनुपर्ने। म्यानमारकी प्रजातन्त्रवादी नेत्री सूचीलाई भ्रष्टाचारको आरोपमा 5 वर्षको जेल सजाय सुनाइयो। सूची विरुद्धका 11 मध्ये पहिलो मुद्दाको मात्र सुनुवाई। जिम्बाब्वे विरुद्धको सिरिजको लागि नेपाली क्रिकेट टिमको तयारी सुरु। जेठ 26बाट लेग 2 अन्तर्गत अमेरिका र ओमानसँग त्रिकोणात्मक सिरिज खेल्ने। इमेज न्यूज सकियो। तपाईँ हामीलाई imagekhabar.com मा पनि हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्ते।